यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार ज्यूहरूलाई नमस्ते तथा यस छोटो समयमा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपाली क्रिकेटमा विकसित भइरहेको पछिल्लो घटनाक्रमले हामीलाई निकै दुखी बनाएको छ। यति बेला हामी खेलाडीहरू T20 ग्लोबल क्वालिफायर र WCLC जस्ता महत्त्वपूर्ण प्रतियोगिताहरूको तयारीमा व्यस्त हुनुपर्ने थियो, तर आफै स्पष्टीकरण दिइहिड्नुपर्ने अवस्था बनेको छ। यो राम्रो लागिरहेको छैन। तर नेपाल क्रिकेट सङ्घको पछिल्लो निर्णयपछि धेरै पत्रकार साथीहरूले चासो राख्नुभयो, हाम्रो धारणा माग्नुभयो। क्रिकेट सङ्घको पत्र आओस्, त्यसपछि आफ्नो धारणा राख्ने भन्ने थियो। तर क्रिकेट सङ्घले विज्ञप्ति जारी गरेर आफ्नो निर्णय सार्वजनिक गरिसकेको र पदाधिकारीहरूले पनि त्यसबारे सञ्चार माध्यमहरूमा आफ्नो धारणा ल्याइराख्नु भएकाले हामी पनि केही भन्नु उपयुक्त हुन्छ भन्ने लागेर यो पत्रकार सम्मेलन आयोजना गरेका हौँ। नेपाली क्रिकेट कुन अवस्थाबाट आज यो स्थितिमा आयो, हामी खेलाडीहरूले कस्तो कठिन अवस्थामा पनि क्रिकेट खेलिरह्यौँ तपाईँहरूलाई भनिराख्नु नपर्ला। हामीले कहिले के पाउँछौँ भनेर हेरेनौँ, तलब आउँछ कि आउँदैन, सेवा सुविधा के पाउँछौँ सोधेनौँ खोजेनौँ। हामी खेलाडीहरूको एउटै लक्ष्य हुन्थ्यो र आज पनि छ, कसरी मैदानमा राम्रो प्रदर्शन गर्ने, देशलाई जिताउने, सारा नेपालीहरूलाई खुसी दिने। हिजो हामी Division 5 थियौँ। खेलाडीहरूको मेहनत र सबैको साथ सहयोगले नेपाल T20 विश्वकप खेल्यो, ODI नेसनको मान्यता पायो, केही ऐतिहासिक सिरिज पनि जित्यो। यो सफलताहरूलाई निरन्तरता दिने मात्र होइन, अझ माथि लैजान सकियोस् भन्ने हामी चाहन्छौँ। तर यसका लागि मैदानमा खेलाडीहरूको मेहनतसँगै मैदान बाहिर पनि त्यही अनुसार वातावरण बनोस् भन्ने चाहन्छौँ। तर पछिल्लो समय खेलाडीहरूको ग्रेडिङ लिएर जुन विवाद देखिएको छ, यसले हामीलाई अत्यन्त दुखी बनाएको छ। हामीले बुझेको खेलाडीहरूको ग्रेडिङ उसले पाउने तलब मात्र होइन, देशको लागि गरेको योगदान कदर पनि हो, अझ राम्रो गर्न प्रोत्साहन पनि हो। नेपाली क्रिकेटमा सन् 2015 ग्रेडिङको सुरुवात भयो। हामीले बुझेसम्म नेपाल T20 विश्वकपमा पुगेपछि ICCले प्लेयर्स बेनिफिट फन्डबाट $50,000 टिमलाई खर्च गर्ने गरी उपलब्ध गराएको थियो। त्यस बेला तत्कालीन क्यान प्रशिक्षक, कप्तान, उपकप्तान र केही सिनियर खेलाडीहरूबीच छलफल गरेर यो रकमलाई राष्ट्रिय टिमका 14-15 खेलाडीलाई मात्र नभई क्याम्पमा रहेका अन्य खेलाडीसम्म पनि समेटेर अगाडि बढ्ने निष्कर्षमा पुग्यौँ। त्यसअनुसार खेलाडीहरूको ग्रेडिङ गर्ने र मासिक तलब दिने व्यवस्था भयो। यसले हामी खेलाडीहरूको मनोबल बढ्ने हाम्रो विश्वास थियो। तर त्यसमा समस्या देखिन थाल्यो। समयमा तलब आएन, क्रिकेट सङ्घ निलम्बनमा परेको बेला भनेर हामीले चित्त बुझायौँ। जब क्यानको निलम्बन हट्यो, हामीलाई लागेको थियो अब अवस्था सहज हुँदै जानेछ। तर दुःखका साथ भन्नुपर्छ, क्यानले 2020 लागि ढिला गरी गरेको ग्रेडिङ पनि विवादमा पर्यो। हामीले पनि आफ्नो धारणा राख्यौँ, क्यान पनि छलफलका लागि तयार भयो। छलफलमा ग्रेडिङमा परेकाहरूलाई कायमै राख्दै अपग्रेड हुनुपर्नेहरूलाई अपग्रेड गर्ने, जो खेलाडीहरू ग्रेडिङमा छुटेका छन् उनीहरूलाई समावेश गर्ने र आगामी दिनमा निश्चित मापदण्ड बनाएर समयमा सम्झौता गर्ने सहमति भएको थियो। तर 2021 ग्रेडिङमा पनि पूर्व सहमति अनुसार समयमा हुन सकेन। सुरुको 3 अघिल्लो वर्षकै ग्रेडिङका आधारमा बिना सम्झौता हामीलाई तलब दियो। त्यसपछि पनि ग्रेडिङमा प्रगति भएन। एकै पटक अक्टोबर अन्त्यतिर खेलाडीलाई बोलाएर सम्झौता पत्रमा हस्ताक्षर गर्न भनियो। मापदण्ड कस्तो बनेको छ, किन यो ग्रेडमा परेको हो भन्ने समेत जानकारी दिइएन। मापदण्ड बनाउँदा कप्तान, उपकप्तान र सिनियर खेलाडीहरूसँग परामर्श गर्ने विगतको परम्परा पनि तोडियो।
केही खेलाडीले सम्झौतामा हस्ताक्षर गरे तर ग्रेडिङमा त्रुटि भएको थाहा भयो। म स्वयंले कार्यवाहक सचिवलाई फोन गरेर यस बारे जानकारी गराएको थिएँ किनकि लागेको थियो क्यानले संवाद गर्ला। विगतमा जै संवाद र छलफलको माध्यमबाट कमी कमजोरी पहिलाएर सच्याउने अग्रसरता लेला। क्यानका पदाधिकारीहरूले पनि सार्वजनिक रूपमै स्वीकार गर्नुभएको थियो कि अप्रिल मेमा मापदण्ड र ग्रेडिङ तयार भएको हो तर अक्टोबरको बोर्ड बैठकमा पेश गरेर पास गरेका कारण यस्तो अवस्था आएको हो। ग्रेडिङ समयमै हुनु पर्थ्यो, जेसुकै कारणले होस् 10 महिना ढिला भइसकेको अवस्थामा राष्ट्रिय टिममा भएका तर ग्रेडिङमा छुटेकाहरूलाई पनि समावेश गरौँ, ग्रेडिङमा पनि आवश्यकता अनुसार सुधार गरौँ र आगामी दिनमा मापदण्ड बनाएर त्यस अनुसार 2022 समयमै सेन्ट्रल कन्ट्र्याक्ट होस्, यसका लागि क्यानले अग्रसरता लियोस्। क्यान पदाधिकारीहरूसँग भएको संवादहरूमा पनि त्यही भनेका थियो तर उल्टो सम्झौतामा हस्ताक्षर नगरेको तथा ग्रेडिङमा असन्तुष्टि जनाएको विषयलाई लिएर हामीलाई स्पष्टीकरण सोध्ने काम भयो। जवाब दिनु हाम्रो कर्तव्य थियो, त्यसैले मापदण्डमा भएको त्रुटि सच्याउनु पर्ने मतसहित जवाब दियौँ। टिममा रहेका अरू खेलाडीहरूले पनि ग्रेडिङमा त्रुटि भएको सच्याउनु पर्ने धारणा राखेपछि हामीले क्यानको ध्यान आकर्षण गरायौँ। हामीले खेलाडीहरूले पाउँदै आएको म्याच फी नपाएको, भत्ता पहिला भन्दा कम भएको, बीमा रियाब राम्रै नभएको, त्रिदेशीय बीमा नभएको, रियाब नभएको, त्रिदेशीय सिरिज जितेको प्रोत्साहन स्वरूप पुरस्कारका लागि पहल गर्नुपर्ने लगायत विषयमा पनि हामीले लिखित रूपमै ध्यान आकर्षण गराएका हौ। त्यसपछि क्यानले छलफलमा बोलायो। काठमाडौँमा उपलब्ध खेलाडीहरूसँग भएको त्यो छलफलमा क्यानका केही पदाधिकारी र कर्मचारीहरूले सबै खेलाडीलाई मापदण्ड र सम्झौताका साथै अरू विषयमा पनि लिखित रूपमै जानकारी गराउने भन्नुभएको थियो तर अहिलेसम्म कुनै जानकारी गराइएको छैन। बरु केही दिनमै हामी चारजनालाई पहिलोको स्पष्टीकरणको जवाब चित्त बुझ्दो नभएको भन्दै 72 घन्टाभित्र स्पष्टीकरण दिन भनियो। हामीले दोस्रो पटक पनि उहाँहरूलाई जवाब दियौँ। हामीलाई लागेको थियो हामीले उठाएका विषयमा क्यानको बोर्डमा बैठकमा छलफल होला, निकास खोज्ला, तर क्यानका कतिपय पदाधिकारीहरूबाट सार्वजनिक रूपमा हामीलाई लाञ्छना लगाउने, कारवाही गर्नेसम्मका धम्की दिने काम भयो। तर 81 कप्तान र उपकप्तान हटाउने, 2022 6 महिनासम्म सेन्ट्रल कन्ट्र्याक्टमा नराख्ने जस्ता कारवाही गरेका समाचारहरू आए। यसले हामीलाई निकै दुखी बनाएको छ कि हामीले नेपाली क्रिकेटमा आजसम्म गरेको समर्पणको सम्मान यही हो। आफ्नो हक अधिकारका लागि आवाज उठाएकै आधारमा देशका लागि वर्षौँ खेलेका, आफ्नो सबै इच्छा आकाङ्क्षा मारेर क्रिकेटमा लागेका खेलाडीहरूलाई यसरी कारवाही हुन्छ भने भोलिको दिनमा नयाँ पुस्ता कसरी आकर्षित होला। हामी अहिले पनि चाहन्छौँ नेपाली क्रिकेटमा देखिएका सबै समस्या हल गरौँ, खेलका लागि राम्रो वातावरण बनियोस्। यसका लागि नेपाल क्रिकेट सङ्घले अभिभावकीय भूमिका खेल्दै स्वर निर्णयलाई पूर्ण विचार गरोस्। हामी र हामी जस्ता क्रिकेट खेलमा भविष्य खोजिरहेका खेलाडीहरूले ब्याट र बल छाड्नुपर्ने दुर्भाग्य अवस्था नबनोस्, यसलाई पुनः विचार गर्नुहुन आग्रह पनि गर्दछौँ। धन्यवाद। यसमा हजुरहरूको केही जिज्ञासा केही छ भने होला। सचिवज्यू, कोषाध्यक्षज्यू, अब जिएम सिएम हुनुहुन्थ्यो होइन, हामी 7-8 जना खेलाडीहरू थियौँ त्यो बेला, छलफल भएको थियो र उहाँहरूले चाहिँ हामीलाई पत्रचार भन्नाले मापदण्डको ग्रेडिङदेखि लिएर सबै कुराहरू हामी पत्रचार गर्छौँ इमेल मार्फत भन्नुभएको थियो र हामी त्यति आशमा कुरिरहेका थियौँ। पोलिटिकल रूप पनि लिइसकेको जस्तो लागेको, जस्तो प्रधानमन्त्री प्रधानमन्त्रीले
क्याम्पको भित्र कुनै यो चाहिँ भन्ने समग्र समाचारहरू आइरहेको छ। तपाईँहरूको अबको स्टेप चाहिँ के हो? होइन, फेरि यसलाई पुनर्विचार गरियोस्। होइन, अब हामी यो क्रिकेट रोक्ने यसमा भन्ने पक्षमा होइन, हामी क्रिकेट हल गरेर जाने, अब क्यान हामी सबै एउटै ठाउँको एउटै परिवार हो होइन, यसलाई चाहिँ बल्झाउनु भन्दा पनि अब इम्पोर्टेन्ट टुर्नामेन्टहरू अगाडि आइरहेको छ, यसलाई सल्झाएर चाहिँ एकै ठाउँ बसेर फेरि सम्वादमा आएर यसलाई चाहिँ अगाडि बढाएर चाहिँ निकास निकालोस् भन्ने नै हो। अनि पहिला जति छिटो हुन्छ त्यति छिटो चाहिँ सम्वादमा आएर यसलाई हल गर्नेतिर लगोस् भन्ने चाहना छ। अनि यो पहिला हाम्रो फोकस भनेको अब अहिले यो सम्वादमा उहाँहरूले चाहिँ आओस् बोलाओस् भन्ने नै हो। अनि यसलाई फेरि पुनर्विचार गरोस् भन्ने नै हो। हामी अब योभन्दा अगाडि 21 लागि क्याम्पै सुरु गर्दैछ क्रिकेट सङ्घले, डिसेम्बर 20 तपाईँहरूको यो विषयमा केही पनि हल भएन भने तपाईँहरू के गर्नुहुन्छ? हजुर, पहिलो सुरुमा त हामी यसमा कन्सन्ट्रेट छौँ, उहाँहरूलाई आग्रह गरिरहेछौँ होइन, फेरि पनि कुनै विचारको लागि पहिला त्यो पक्षमा नै जाउँ भन्नु। हजुर, हामी टिम हो होइन, होइन गुटको विषयमा अब म मलाई कप्तानी जिम्मा जिम्मेवारी दिएपछि मलाई लाग्दैन कि मैले गुट बनाइराख्नुपर्छ भन्ने, म एउटा टोलीको नेता भइसकेपछि अथवा क्याप्टेन भइसकेपछि मैले गुट बनाउने भन्ने हुँदैन कि, मैले समग्र खेलाडीको लिड गर्ने हो। अब गुट यो बाहेक अन्य कसैले गर्छ त्यो मलाई जानकारी छैन, उहाँहरूलाई होला होइन, तर मलाई यस्तो केही पनि जानकारी छैन। कप्तानले अरू खेलाडीलाई बहकाएर के अरे हस्ताक्षर गर्न लाग्यो भन्ने कुरा आइरहेको छ। अब अरू खेलाडीलाई बहकाएर यो गर्ने भन्दा पनि हामीले जुन ध्यान आकर्षण गराएका छौँ त्यसमा सबैको सहमति सबैलाई हामीले पत्र दिएर गराएको छौँ होइन, यसमा बहकाएर यो भन्नुहुन्छ भने अब मलाई लाग्दैन कि हामीले कसैलाई बहकाएर फुलाएर गरेको छौँ भन्ने कुरा, हामी एउटा टिम भएर हामी सबैजनाले एग्री गरेर यसलाई चाहिँ यो कुरा जायज छ भनेर हामी अगाडि बढेको हौँ। त्यसलाई फेरि पुनर्विचार गर्नुहोस्, हामी सम्वादको लागि तयार छौँ होइन, हामी यो जुन कारवाहीदेखि लिएर यो प्रक्रियाहरू यो ग्रेडिङको विषयलाई लिएर वर्गीकरणको विषयलाई चाहिँ पुनर्विचार गरियोस् भन्ने हाम्रो इच्छा हो। ग्रेडिङको कमजोरी के हो होइन, अब ग्रेडिङको भन्नाले जहिले पनि पोस्ट भएर पनि अलिकति धेरै कुराहरू विवादहरू आइरहेको हो होइन, अब हामीले चाहेको चाहिँ खेलाडीहरू अब पोस्ट भइसकेपछि अब यो पालिकोलाई हामीले वर्गीकरणको विषयमा धेरै जानकारी छैन, कसरी मापदण्ड के भयो केही जानकारी गराएको छैन, यसलाई चाहिँ योपल्टलाई पनि सबैजना खेलाडीहरू कोही पनि नछुटोस् मारमा नपरोस् होइन, अब खेलाडीहरू मारमा परेर कसैलाई राम्रो हुन्छ जस्तो मलाई लाग्दैन भन्ने हिसाबले सबैलाई समेटेर लग्योस् भन्ने हाम्रो चाहना हो। हामीले बुझाइएको छैन, हामीले त्योभन्दा अगाडि कन्ट्र्याक्ट साइन गर्नुभन्दा अगाडि हामीले मापदण्डको कुनै पनि क्राइटेरियाको विषयमा भनिएको छैन, बुझाएको छैन, हामीले छलफलमा पनि हामीलाई चाहिँ त्यो मापदण्डको क्राइटेरिया इमेल गर्नु भनेको थियौँ त्यो पनि भएको छैन होइन, अहिलेसम्म भनौँ न कन्ट्र्याक्ट साइन गर्दाखेरि चाहिँ त्यस्तो केही पनि हामीलाई यही हो भनेर अब मुखले बुझाए पनि अब हामी 7-8 मात्र थियौँ, सबैजनाले इभेन्ट गर्ने नै भन्ने कुरा चाहिँ त्यो भएको छ। होइन, अब गलत गरेको भए माफी माग्ने भन्ने कुरा हुन्छ, हामीले त यदि हामीले कुनै पनि खेलाडीको विषयको हकिजको लागि बेसिक निड्सको लागि हामीले डिभिजन 5 ओडिआई नेसन भन्ने हामीले प्राउडली भनिरहेछौँ भने यो आधारभूत कुराको लागि चाहिँ हामीले कुरा राख्दाखेरि चाहिँ हामीले गलत गऱ्यौँ हामीले अनुशासन तोड्यौँ भन्नु भनिराख्नु भएको छ भनेदेखि मलाई जहाँसम्म लाग्छ त्यो चाहिँ राम्रो हो जस्तो लाग्दैन। क्रिकेटको रूपमा
होइन अब अहिलेलाई हाम्रो सबैभन्दा फर्स्ट फोकस भनेको वर्गीकरण र यो सच्याओस् भन्ने हो, संवाद त्यसलाई आओस् भन्ने हो होइन, त्यसपछि उहाँहरूले प्रतिक्रिया के दिनुहुन्छ, त्यसपछि अब त्यसपछि हामीले खेल्ने वातावरण बनाइदियोस् भन्ने हो होइन, अब त्यो भयो भनेदेखि हामी खेल्छौँ नि, त्यो भएन भने होइन खेल्दैनौँ भन्ने होइन होइन, अब हामीले चाहिँ फर्स्टमा यो पुनर्विचार गरियोस्, अब हामीले जुन हामीले आफ्नो कर्म गरिरहेछौँ, काम गरिरहेछौँ, हामी गरि नै रहेछौँ होइन, पहिला सुरुमा चाहिँ अरू कुनै काहीँ जानु हुँदा नि यो महत्त्वपूर्ण टुर्नामेन्ट र यो क्याम्पभन्दा अगाडि चाहिँ यो कुनै पनि सम्वादमा यसमा बसेर चाहिँ पुनर्विचार गरियोस् भन्ने नै हो। त्यो त सम्भव हुन्छ, जस्तो एउटा बोर्डले चाहिँ एउटा डिसिजन गर्यो होइन, क्रिकेट बोर्डले चाहिँ डिसिजन गरेर तपाईँहरू चारजनालाई कारवाही गर्ने भनेर भनेको छ, अब तपाईँहरूको अबको डिमान्ड भनेको चाहिँ त्यो नै फिर्ता हुनुपर्ने जस्तो देखियो भने पुनर्विचार गरियोस्, अब फिर्ता हुने नहुने उहाँहरूले फेरि बोर्डमा राखेर गर्नुहुन्छ होला होइन, तर हाम्रो होइन हामीले यति ठुलो यति नचाहिने अथवा हामीले जुन किसिमको अनुशासन भन्ने कुराहरू गरिरहेको छौँ त्यसको लागि यति ठुलो कारवाही होस् जस्तो मलाई लाग्दैन होइन, त्यसमा चाहिँ पुनर्विचार गरियोस् भन्ने हजुर, कारवाहीदेखि वर्गीकरणको विषयमा चाहिँ फर्स्ट चाहिँ वर्गीकरणको विषयमा चाहिँ पुनर्विचार गरियोस् भन्ने अनि उहाँले चासो राख्नुभयो, एकदम खुसी लागेको छ होइन, अब यसले पनि देखाउँछ कि क्रिकेटलाई सबैजना कसरी कसरी राम्रो नजरले हेरिराख्नु भएको छ भन्ने कुरा पोजिटिभ साइडमा चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ। होइन त्यो थाहा भएन, त्यो त बोर्डको डिसिजन हो होइन, अब बोर्डले के गर्छ भने अब बोर्डमै रहन्छ जस्तो लाग्छ। सबैमा चाहिँ त्यो जुन खालको डिसिप्लिनको कुराहरू चाहिँ आइरहेको छ, तपाईँहरू चाहिँ बोर्डलाई पनि अस्वीकार गर्ने, आफ्नो घेराभन्दा बाहिर निस्किने तपाईँहरू पनि अनुशासन तोड्नुभयो भने तपाईँहरूमाथि पनि हुन्छ, त्यो कुरा चाहिँ तपाईँहरू धेरै स्पष्टीकरण दिनहरू देखिन्छ। अनि हामीले स्पष्टीकरण दिइसकेका छौँ, अब मैले भने नि हामीले खेलाडीको हकितको लागि बोल्दाखेरि अनुशासन तोडिन्छ भन्ने कुरा चाहिँ मलाई जहाँसम्म लाग्छ अब हो जस्तो लाग्दैन होइन, अब त्यो बोल्न नपाइने राख्न नपाइने भन्ने कुरा हो त भन्ने नै हो होइन, तर उहाँहरूको भनाइअनुसार त तपाईँहरूको कन्ट्र्याक्टको एक नम्बरको बुझामा नै चाहिँ मिडियामा गएर बोल्न नपाउने भन्ने नै छ, मिडियामा जानु पऱ्यो भने क्यानको स्वीकृति लिएर मात्रै मिडियामा जान पाइन्छ भन्ने क्लजहरू छ अरे तपाईँहरूको कन्ट्र्याक्टमा भन्ने कुराहरू। त्यो कन्ट्र्याक्ट परिसरमा त अब त्यो हामी मैले हस्ताक्षर गरेको थिएन, हामीले उपलब्ध पनि गराएको छैन र हस्ताक्षर गरेको साथीहरूले कपी पनि गराएको छैन, कपी पनि उपलब्ध गराएको छैन होइन, त्यसले गर्दाखेरि अब यो कन्ट्र्याक्ट अगाडिको कन्ट्र्याक्टमा त तपाईँले साइन गर्नु भएको थियो होला, त्योभन्दा अगाडिको हजुर तपाईँले गर्नु भएको छैन होला, योभन्दा अगाडिको कन्ट्र्याक्टमा साइन गर्नु भएको थियो होला, त्यसमा त्यो क्लजहरू थियो होला, त्यो त तपाईँलाई जानकारी थियो होला नि त, यो चाहिँ ग्रेडिङको अथवा चाहिँ कुनै पनि कुरा जानुभन्दा अगाडि ज्ञानको स्वीकृति लिनुपर्ने, दुनियाँमा जान पाइँदैन भन्ने कुराहरू तपाईँलाई ज्ञान त थियो होला नि होइन, यो दोस्रोमा अब ग्रेड के भन्छ कन्ट्र्याक्टमा के राख्यो हामीले थाहा छैन है, र अर्को कुरा चाहिँ हामीले उहाँहरूसँग संवादको लागि कुरा गरेको पनि हो, हामी आफै मिडियामा गएको होइन होइन, मिडियामा इन्टरभ्यूको कुरामा चाहिँ यस्तो भएको होइन, त्यसैले गर्दाखेरि अब अरू कुरा गरिराख्नुभन्दा पनि अहिले हाम्रो कुरा भनेको यो वर्गीकरणलाई सच्याओस् भन्ने नै हो होइन, चाहिँ पुनर्विचार गरोस् भन्ने नै हो है, हस् थ्याङ्क यू भेरी मच। एउटा लास्ट क्वेसन पूर्व क्याप्टेनहरू सबै कुरा हुन्छ होला, यो विषयमा उहाँहरूको धारणा तपाईँहरूको अनि हामी धेरैजनासँग कुरा गरिरहेको छैनौँ होइन, कतिजनाले चाहिँ होइन ठिक छ राम्रै अब यो अफसोस हो होइन, अब अभिभावकले यसरी गर्नु होइन, तर अब खेलाडीको हकितको लागि बोल्नु राम्रै हो भन्नुहुन्छ। हस् थ्याङ्क यू। एउटा लास्टमा फेरि पनि एकदम क्लियर नआएको भएर यदि क्यान्डिडेट त्यो बेला हामी डिसाइड गरौँ होला। थ्याङ्क यू थ्याङ्क यू। Thank you.